यतिखेरको यो दृश्य हो चितवनमा, जुन यो भरतपुरको 24 कोटी स्थित यो दृश्य तपाईँहरूलाई देखाइरहेको छु। यो तपाईँहरू बोर्ड पनि देख्न सक्नुहुनेछ, यतिखेर स्क्रिनमा देखिराख्नु भएको छ। जुन विभिन्न ठाउँबाट पालेका प्रत्येक नागरिकहरू यहाँ चाहिँ उपस्थित हुनुहुन्छ र प्रत्येक यातायातलाई चाहिँ देख्नु भइरहेको छ, अवरोध पनि भइरहेको छ। तपाईँ हामी सबैलाई एउटा यो जानकारी पनि गराउँ, कति कुराहरू यस विषयले पनि तपाईँहरूलाई ज्ञान दिन्छ भन्ने पनि आशा गर्न चाहन्छु। यहाँनिर यो हो चितवनको मुटु, नेपालकै मुटु चितवनको। यो 24 कोटी भरतपुरको 24 कोटीमा, भरतपुर महानगरपालिकाको यो 24 कोटीमा भएको यो ऱ्याली र तपाईँ यातायातहरू ठप्प भइसकेको अवस्था पनि यहाँ देखाउन गइरहेको छु, यो देखिराख्नु भएको अवस्था छ। यो दृश्यहरू तपाईँहरूलाई देखाइरहेको छु, प्रत्यक्ष रूपमा तपाईँहरू देख्न सक्नुहुनेछ यहाँको माहौल कस्तो छ, के भनिरहेको छ र के हुन्छ भोलिका दिनमा। यो सधैँ यस्तै आन्दोलन मात्रै हुने हो र हाम्रो देशमा यस्तै कुराहरू पनि प्रश्न उठ्न सक्छ। कतिपय देश विदेशमा रहने हाम्रा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि यो अवलोकन गराउनको लागि म आग्रह गर्न चाहन्छु। जति पनि यतिखेर हामी देख्न सक्छौँ विभिन्न ठाउँबाट पाल्नुभएका एकदमै विशिष्ट व्यक्तित्वहरूदेखि लिएर निम्न वर्गको व्यक्तित्वहरू पनि यहाँ उपस्थित हुनुहुन्छ। यसलाई जानकारी दिँदै यतिखेर देखिराख्नु भएको छ। यो आज मिति 2070 साल 8 महिना 29 गतेको दिन जुन यो ऱ्याली भइरहेको यो तपाईँहरूलाई मैले देखाइरहेको छु। प्रत्यक्ष रूपमा यहाँ म उपस्थित भएर यहाँको जस्ताको तस्तै प्रत्यक्ष रूपमा यहाँ प्रसारणमा चाहिँ म जुटिरहेको यो तपाईँहरूलाई जानकारी दिलाउन चाहन्छु। थुप्रै युवाहरू पनि यहाँ हुनुहुन्छ, थुप्रै वृद्धा वृद्धाहरू पनि यहाँ हुनुहुन्छ। यो जानकारी सहित तपाईँहरूसँग अहिलेको यो छोटो र मिठो यो आजको यो जस्ताको तस्तै तपाईँहरूलाई प्रत्यक्ष प्रसारण रूपमा जोड्दै जुन सवारी साधन प्लस यहाँ भएका विस्तृत जानकारीहरू दिँदै तपाईँहरूको माझबाट अहिलेलाई पनि म तपाईँहरूको नारायण थापा पनि छुटिन चाहन्छु र अन्य त्यस्तै जानकारीहरू लिएर पनि उपस्थित हुने बाचा गर्दै आजको कार्यक्रमबाट तपाईँहरूको साथबाट छुटिन चाहन्छु। हस्त, जयचन्द्र सूर्य भन्दै बिदा हुन्छु, धन्यवाद।